आज हामी यो भिडियोमा यो डज, बर्न अनि स्पन्ज टुलले के काम गर्न सकिन्छ त्यो हेर्नेछौँ। कन्ट्रोल प्लस गरेर मैले यो फोटो अलि ठुलो बनाएँ। त्यसपछि कन्ट्रोल माइनस गरेँ। अब यो मैले डज टुल सेलेक्ट गरेँ। यो फेसमा अलिकति कालो भाग छ। यो कालो पार्टलाई अलिकति क्लिक गरेँ, अलिकति लाइट भएको छ। हेर्न सक्नुहुन्छ, अघिभन्दा अलि लाइट भएको छ। र यो हात जुन यहाँ स्याडो छ यहाँतिर अलिकति युज गरेँ। यहाँ अलि लाइट भएको छ। जस्तै कसैको अब कफी धेरै खाने मान्छेको अब दाँत अलिकति पहेँलो छ भने यो हाँसिरहेको बेला यो त अब क्लोजअपमा होइन, अब धेरै अब क्लोजअपको फोटोहरूमा चाहिँ अब दाँत अलि पहेँलो देखेको छ भने त्यो बेला पनि यो टुल युज गर्न सकिन्छ। त्यस्तै अर्को टुलमा जाउँ हामी, बर्न टुल। यो बर्न टुलले चाहिँ के गर्छ भन्दाखेरि यो अलिकति यो जुन लाइट पार्ट छ, लाइट पार्टलाई चाहिँ अलिक डार्क बनाउँछ। जस्तै यहाँ 50% छ, यहाँ धेरै अब यो रेन्जहरू, यो डिफ्रेन्ट टाइपको अप्सनहरू छ, यो चेक गर्न सक्नुहुन्छ। सरर जाने भएकोले मैले यो डिटेलमा जान्न। यो जस्तै डार्क भएको छ अघिभन्दा, यो चाहिँ सबै अलिकति ठुलो बनाउँछु म। जस्तै हेर्न सक्नुहुन्छ एकदम डार्क भएको छ। कन्ट्रोल जेड, यो यस्तो छ, यो डार्क छ। र त्यस्तै गरी अर्को टुल छ स्पन्ज टुल। स्पन्ज टुल सेलेक्ट गर्दाखेरि यसमा दुईटा छ, डिस्याचुरेट र स्याचुरेट। अब डिस्याचुरेटमा म क्लिक गरी हेर्छु र यहाँ हेर्न सक्नुहुन्छ 100% नै राखौँ। डिस्याचुरेटले हाम्रो कलर सबै ब्ल्याक एन्ड व्हाइट बनाइदिएको छ। कलरफुल इमेजलाई पनि कलर घटाएको छ। यो पार्टमा चाहिँ त्यति धेरै घटेको छैन, अलिअलि गर्दाखेरि, धेरै गर्दाखेरि यता पनि घट्छ। र यो हाम्रो कलरफुल इमेजलाई चाहिँ नि अलिकति ब्ल्याक एन्ड व्हाइट यहाँतिर हेर्न सक्नुहुन्छ, ब्ल्याक एन्ड व्हाइट भएको छ यस्तो। अब यसको ठ्याक्क अपोजिटमा स्याचुरेट टुल युज गरी हेरौँ। यो अलिकति सर्कल ठुलो बनाउँछु, यताबाट पनि जान सक्नुहुन्छ, साइज यसरी ठुलो बनाउन सक्नुहुन्छ यो सर्कलको। यसले चाहिँ कलर फिल गर्छ। अघिनको चाहिँ कलर हटाउने, यसले चाहिँ अलिक गाह्रो बनाउँछ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ। यसलाई अब गाह्रो मनपर्छ भनेदेखि चाहिँ यसरी हामीले कलरलाई चाहिँ यो इमेजलाई चाहिँ अलिक कलरफुल बनाउन सकिन्छ। यहाँ लेयर, यो अर्को लेयर भएकोले यो सेलेक्ट नभएको हो अहिले। यसरी जस्तै कि यो लेयर छैन, यसरी इमेज चेन्ज गर्न सक्नुहुन्छ। यो अलि धेरै नै भएको छ, थोरै कम गर्न पनि सकिन्छ। तर कसैले यतिको पनि मनपर्छ, आफ्नो चोइस हो। तर हामीले प्रोफेसनली काम गर्दाखेरि चाहिँ यो अलिकति बढी हुन्छ, अलिकति थोरै कम गर्न सकिन्छ। यसमा यति नै। थ्याङ्क यू फर वाचिङ।